Seek love, my child. Seek within. Within. Bright morning light, I call your name. Satya Sai Avatara, Kali Yuga Avatara, Yuga Avatara. Satya Sai Avatara, Kali Yuga Avatara. Seek love, my child. Seek within. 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 Seek truth, my child. Seek within. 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 Seek peace, my child. Seek within. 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 Seek God, my child. Seek within. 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 Kali Yuga Avatara, Satya Sai Avatara, Kali Yuga Avatara. Love, my Lord, we will seek within. Truth, my Lord, we will seek within. साई सुमंगल। श्री साई राम। श्री सत्य साई सेवा संगठन नेपालद्वारा सञ्चालित यस रेडियो कार्यक्रम साई सुमंगलमा यहाँहरू सबैमा हार्दिक अभिवादन गर्दछौँ। भगवान श्री सत्य साई बाबा मानिसमै अन्तर्निहित मानवीय मूल्यहरू सत्य, धर्म, शान्ति, प्रेम र अहिंसालाई उजागर गर्न र तिनलाई व्यवहारमा प्रकट गर्न जोड दिनुहुन्छ। साई अभियानका यी र यस्तै आध्यात्मिक विषय तथा भगवान श्री सत्य साई बाबाका दिव्य गाथाका साथै आध्यात्मिक उपदेशका प्रसङ्गहरू लिएर
हामी हरेक हप्ता यही समय करिब आधा घण्टा यहाँहरूका साथ बिताउने गर्छौं। अब लागौं आजको प्रस्तुतितर्फ। आज हामी जीव वा प्राणीले गर्ने भोजनको विषयमा चर्चा गर्नेछौं। प्रत्येक प्राणीले आफ्नो आकार र स्वभाव अनुसार प्राण धान्न, बढ्न र निरोगी हुन केही न केही खाने गर्छ। त्यसै गरी मानिसले पनि खाना खान्छ। अन्य जीवले आफ्नो प्रकृति अनुसारका भोजन गर्दछन्, तर मानिसले चाहिँ खानामा कुनै नियम वा सीमालाई पालन गर्दैन। मानिसले खानुपर्ने के हो, परहेज गर्नुपर्ने के हो, यस सम्बन्धमा भगवान बाबा भन्नुहुन्छ, भोजन जस्तो गर्छौ तिम्रो मन त्यस्तै बन्छ। जस्तो मन हुन्छ त्यस्तै तिम्रो विचार बन्छ। जस्ता विचार आउँछन् तिमी त्यस्तै काम गर्छौ। जस्तो काम गर्छौ त्यस्तै परिणाम भोग्नुपर्छ। त्यसैले तिमी जस्तो भोजन गर्छौ तिम्रा कामका नतिजा त्यस्तै हुन्छन्। भोजन, शरीर र भगवान आपसमा सम्बन्धित छन्। जस्तो भोजन त्यस्तै मति हुन्छ, अनि आफै भित्र रहेको भगवानको व्याख्या तिमी त्यही मति अनुसार गर्छौ। भगवान बाबा भन्नुहुन्छ, धेरै नखाऊ, बाँच्नको लागि खाऊ, खानका लागि नबाँच। दिनमा एक पटक खाने योगी र त्योभन्दा धेरै खाने रोगी हो। मांसाहारी हुनु भनेको तिमीमा पशु प्रवृत्ति बढाउनु हो। मानव शरीरको बनोट नै शाकाहारी छ। सात्विक खाना मात्र खाऊ। भोजनका सम्बन्धमा ध्यान दिनुपर्ने 4 थरी शुद्धताको हिक्का राख। ती हुन् पात्र शुद्धि, पदार्थ शुद्धि, पाक शुद्धि र भाव शुद्धि। सबभन्दा पहिला पकाउने र खाने भाँडो शुद्ध हुनुपर्छ। त्यसपछि पकाइने वा खाने कुरा शुद्ध हुन जरुरी छ। त्यसै गरी शुद्ध तरिकाले पकाइएको वा तयार गरिएको र अन्तमा खाना तयार गर्दा भान्सेको मनमा शुद्ध भावना भए मात्र भोजन शुद्ध हुन्छ। जहाँ पायो त्यहीको, जसरी पायो त्यसरी तयार पारिएको खाना आध्यात्मिक साधकका लागि मात्र होइन, जो कोहीको लागि पनि हितकारी हुँदै हुँदैनन्। प्रिय श्रोताहरू, अब एकछिन भजनको आनन्द लियौं। प्रेम स्वरूपिणी जननी मां, प्रेम स्वरूपिणी जननी मां, प्रेम स्वरूपिणी जननी मां, शरण नमोस्तुते साई मां, शरण नमोस्तुते साई मां, शरण नमोस्तुते साई मां, शरण नमोस्तुते साई मां, प्रेम स्वरूपिणी जननी मां, प्रेम स्वरूपिणी जननी मां, जगदम्बे कृपा करो साई मां, जगदम्बे कृपा करो साई मां, जगदम्बे कृपा करो साई मां, करुणामयी जननी साई मां, करुणामयी जननी साई मां, करुणामयी जननी साई मां, त्रिभुवन पालिनी साई मां, त्रिभुवन पालिनी साई मां, त्रिभुवन पालिनी साई मां, त्रिभुवन पालिनी
प्रेम स्वरूपिणी जननी मां चरण नमोस्तुते साई प्रेम स्वरूपिणी जननी जगदम्बे कृपा करो साई करुणामयी जननी साई त्रिभुवन पालिनी साई चरण नमोस्तुते साई चरण नमोस्तुते साई प्रेम स्वरूपिणी जननी मां। भोजनका सम्बन्धमा भगवान बाबाले स्वामी नित्यानन्दका एकजना चेलालाई परेको अनुभवको विषयमा एकपटक चर्चा गर्नुभएको छ। भएछ के भने स्वामीका ती शिष्यले एक दिन आश्रम बाहिर गएर भोजन गरेछन्। फर्किँदा उनले एउटा चाँदीको भाँडा एउटा घरबाट चोरेछन् र त्यसलाई आश्रममा लिएर आएछन्। उनले खाएको त्यो खानाको प्रभाव कम हुनासाथ त्यसको केही क्षणमा नै चोरी जस्तो जघन्य अपराध गर्न पुगेकोमा उनलाई निकै ग्लानि भएछ। उनले रुँदै निकै पश्चाताप गरेछन्। भोलिपल्ट बिहान आफ्ना गुरुका अगाडि गएर उनले सबै कुरा जस्ताको त्यस्तै सविस्तार बयान गरेछन्। उनका गुरु नित्यानन्दले आफ्ना आध्यात्मिक शक्तिको प्रयोग गरी त्यसको कारणको पत्तो लगाएछन् र उनले आफ्ना ती शिष्यलाई भनेछन्, हेर, तिमीले आश्रम बाहिर खाना खाएका थियौ। त्यस दिन त्यो खाना पकाउने भान्से कुनै समयमा चोरी गर्ने बदमास चोर थियो। उसैले पकाएको खाना खाएकोले तिमीलाई पनि हिजो चोरू चोरू लागेर चोरी गरेका रहेछौ। त्यसैले खाना पकाउने भान्सेको आचार विचार व्यवहार आदिले खाना खाने व्यक्तिमा असर गर्दो रहेछ भन्ने कुरा यो प्रसङ्गले प्रस्ट्याउँछ। आदरणीय श्रोताहरू, हामी अहिले साई सुमङ्गल रेडियो कार्यक्रमको साथमा छौं। अबको पालो भगवान श्री सत्य साई बाबाको जीवनीमा आधारित साई अवतार गाथाको। भारतका सुप्रसिद्ध विद्वान एवं भगवान बाबाका एक अनन्य भक्त श्री एन कस्तुरीले लेख्नु भएको ग्रन्थ सत्यम शिवम सुन्दरममा आधारित यस श्रृङ्खलामा भगवान श्री सत्य साई बाबाका जीवन कथा प्रस्तुत गर्ने क्रममा प्रस्तुत छ आजको अंश। कयौं दिनहरू यसै बिते। सार्की कहाँ बाबा पाल्नु भएन। सार्की अब बाबा आउनुहुने अरू आशामा पनि बसेन। अचानक एक दिन मध्याह्नको बेला ऊ बस्ने अगाडि आएर एउटा कार रोकियो। गरिब न हो, पक्कै पुलिस आफूलाई समात्न आयो। उसको मनमा यही खेल्यो। सार्की थरथरी काप्न थाल्यो। डराउँदै आँखा त्यता पुर्याएपछि पो सार्की अचम्ममा पर्यो। कारमा त भगवान बाबा पो हुनुहुन्छ। कारको ढोका खुल्यो। बाबा तल ओर्लनु भयो। उसका हातहरू जोडिन पनि भ्याएकै थिएनन्। बाबा उसकै अगाडि आइपुग्नुभयो। उसको पिठ्यूमा थाप दिँदै भन्नुभयो, हिँड, कारमा बस। सार्कीले आफ्ना सामान समेटी पोको पार्यो। त्यसलाई काँधमा हाली सरासर गएर कारमा बस्यो। उसले केही बोल्न त खोज्यो, तर के गरोस्, मुखै खोलिएन। कार सार्कीको झोपडीकै अगाडि पुगेर रोकियो। बाबा हिलोमाथि बिछ्याएको इँटमा टेक्दै सार्कीको झोपडीतिर लाग्नुभयो। सार्की भने स्वागतका लागि घरतिर दगुर्न हतारिँदै थियो। उसलाई भगवान बाबाको
पर्ख भन्ने इसाराले रोक्यो। सार्की रोकिएर त्यहीँ उभिरह्यो। सार्कीको झुपडीमा भगवानको पाइला पर्यो। सार्कीको त्यो घर नै मन्दिर बन्यो। उसको योभन्दा ठुलो सौभाग्य अरू के हुन सक्छ? सार्की परिवारले भगवानबाट सिर्जित विभूति मात्रै पाएन, भगवानको हात शिरमा पर्यो। परिवारले नै आशीर्वाद पायो। त्यो सार्की परिवार अघिल्ला जुनीहरूमा के थिए भगवान बाहेक अरूलाई के थाहा? संसारमा असल र खराब दुवै खाले मन भएका मान्छेहरू छन्। पुट्टपर्ती पनि यी खाले मान्छेबाट भिन्न र अपवाद थिएन। भगवान बाल साईको कीर्तिबाट भित्रभित्रै ईर्ष्या गर्नेहरू यहाँ पनि थिए। उनीहरू कुनै पनि उपायले बाल साईलाई असत्य साबित गर्न चाहन्थे। हिजोसम्म केटाकेटीकै खेल खेल्दैको गाउँको केटो सत्य यति बिघ्न पुजित हुन थाल्यो। साराका सारा मान्छे उसलाई भगवान मानेर पछ्याउँछन्। यो उनीहरूका लागि सहनै गाह्रो विषय बन्यो। यसरी जल्ने मध्येको एकजनाले बाल साईलाई बिख खुवाएर मार्ने योजना बनायो। यो घटना पुट्टपर्तीमा भएको हो। कुनै स्थानीय चाडको दिन थियो। उक्त चाडका दिन खानपिनका लागि बाबालाई बोलाउने निधो गरे। आफूलाई भक्त बताउनेहरू मध्येका केहीले भगवान बाबालाई निम्तो दिन आए। यसभन्दा अघि चाहिँ बाबा केही भक्तहरूसँगै निमन्त्रित ठाउँमा जानुभयो। आमन्त्रित घरमा आगन्तुकका लागि विभिन्न प्रकारका खाना बनेका थिए। तयारी खाना मध्येको एउटा चाहिँ परिकारमा कडा खाले बिख मिसाइएको थियो। अन्तर्यामी कण कणमा व्याप्त ईश्वर कहिले कसरी र केबाट झुक्किनुहुन्थ्यो र उहाँ झुक्किनु भएन। बिख मिसिएको खाना अरूले खान नपाओस्, बाबा सतर्क हुनुभयो। भगवानको आफ्नो यो सतर्कता आफैमा सीमित थियो। ती षड्यन्त्रकारीले यसको सुइँको पाउनु हुँदैन थियो। त्यसैले केही थाहा नभए चाहिँ बाबा सरल र स्वाभाविक बनिदिनु भयो। खानपिनको कार्यक्रम भगवान बाबाबाटै सुरु हुनुपर्ने थियो, भयो। षड्यन्त्रकारी आयोजकहरू विषाक्त खाना सत्यकै भागमा मात्रै परोस् भन्ने चाहन्थे। बाबाको चाहना पनि त्यही नै त थियो। खाना आयो। अरू खाना त भगवानले खाए जस्तो मात्रै गर्नुभयो। बाबालाई त बिख मिसिएको खानाको भाँडोबाट रित्याउनु थियो। त्यही चाहिँ खानालाई मिठो भन्दै थपी थपी भगवानले खाएर सकिदिनु भयो। षड्यन्त्रकारीहरूले जे चाहेका थिए त्यहाँ त्यही भयो। बिख भएको खाना सत्यलाई खुवाउन बढी कसरत गर्नै परेन। आफूले आँटेको काम सफल भएकोमा उनीहरू खुसी हुनु स्वाभाविक थियो। अर्को हप्ता यसै गरी अवतार गाथाको अघिल्लो अंश हामी प्रस्तुत गर्नेछौँ। अब प्रस्तुत छ एउटा भजन। सत्य धर्म शान्ति प्रेम स्वरूपा प्रशान्ति निलया देवा। सत्य धर्म शान्ति प्रेम स्वरूपा प्रशान्ति निलया देवा। सत्य धर्म शान्ति प्रेम स्वरूपा प्रशान्ति निलया देवा। राम हो कृष्ण हो साई राम देवा। राम हो कृष्ण हो शक्ति स्वरूपा बाबा हे दीन पालना बाबा। शिव शक्ति स्वरूपा बाबा हे दीन पालना बाबा। हे प्रशान्ति निलया बाबा।
हे पूर्णावतारा बाबा हे प्रशान्ति निलया बाबा हे पूर्णावतारा बाबा अल्लाह हो मौला हो साई राम देवा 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 सत्य धर्म शांति प्रेम स्वरूपा प्रशांति निलया देवा सत्य धर्म शांति प्रेम स्वरूपा प्रशांति निलया देवा रामा हो कृष्णा हो साई राम देवा रामा हो कृष्णा हो साई राम देवा शिव शक्ति स्वरूपा बाबा हे दीन पालना बाबा शक्ति स्वरूपा बाबा हे दीन पालना बाबा हे प्रशांति निलया बाबा हे पूर्णावतारा बाबा हे प्रशांति निलया बाबा हे पूर्णावतारा बाबा अल्लाह हो मौला हो साई राम देवा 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 सत्य धर्म शांति प्रेम स्वरूपा प्रशान्ति निलया देवा। आदरणीय श्रोताहरू, आजको कार्यक्रममा मानिसले गर्ने भोजनका बारेमा भगवान श्री सत्य साई बाबाले दिनुभएको उपदेशका बारेमा हामी चर्चा गर्दैछौँ। भगवान बाबा भन्नुहुन्छ, खाना खाइसकेर उठ्दा तिमी खाना खानु अघि झैँ हलुका र फुर्तिलो रहेको महसुस हुनुपर्दछ। धेरै खाना खाएर अटेसमटेस हुनु भनेको आफू आफैलाई बोझ बन्नु सरह हो। भगवान बाबाले अगाडि भन्नुभएको कुरा फेरि मनन गरौँ। बाँच्नका लागि मात्र खाऊँ, खानैका लागि भनेर नबाचौँ। अब पालो छ जिज्ञासाको। आजको जिज्ञासा छ, साईबाबा जनाउने 2 थरीका तस्बिर, मूर्ति आदि देखिने गरिएको छ। एक थरी तस्बिरमा साईबाबा मुहारमा दाह्री जुङ्गा र शिरमा सानो फेटा जस्तो वस्त्र सहितका सन्यासीका रूपमा देखिनुहुन्छ भने अर्को रूपमा बाटुलो अनुहार र धेरै झुरुप्प केश राशि भएका अर्का रूपमा साईबाबा। यी दुईमा के भिन्नता होला? कुन चाहिँलाई साईबाबा भन्ने होला? जिज्ञासामा सोधिए अनुसार दुवैलाई साईबाबा भन्ने सुनिएको पक्कै हो, तर वास्तवमा ती प्रकारका तस्बिरहरू साई अवतारका 2 भिन्न रूप हुन्। पहिलो, जुन मुहारमा दाह्री जुङ्गा र शिरमा फेटा जस्तो वस्त्र सहितका भन्नुभयो, उहाँलाई हामी शिरडी साई भनेर चिन्दछौँ। यहाँले भन्नुभए झैँ केश राशि झुरुप्प भएका बाटुलो अनुहारका अर्का चाहिँ उनै शिरडी साईको अहिलेको अवतार हुनुहुन्छ। उहाँलाई श्री सत्य साई बाबाको नामले पुकारिन्छ। भगवान श्री सत्य साई बाबा नै पहिलाको अवतारका शिरडी साई रहनु भएकोले साई अभियानमा साईका यी दुवै रूपको आराधना गरिएको पाइनुलाई अन्यथा मान्नु हुँदैन। पहिलाको अवतारमा भारत महाराष्ट्रको शिरडीमा उहाँ हुनुहुन्थ्यो शिरडी साईको रूपमा भने हाल उनै साई श्री सत्य साई बाबाको नाम र रूपमा भारतको आन्ध्र प्रदेशको पुट्टपर्तीमा रहनुभई आफ्नो दैवी अभियान अन्तर्गत मानव कल्याणमा जुट्नु भएको छ। आदरणीय श्रोताहरू, यदि यहाँहरूमा पनि श्री सत्य साई अभियानसँग सम्बन्धित केही जिज्ञासा छन् भने हामीलाई लेखी पठाउनुहोला।
हामी तिनलाई हाम्रो कार्यक्रम मार्फत मेटाउने प्रयास गर्नेछौँ। सम्पर्कका लागि हाम्रो ठेगाना साई सुमङ्गल रेडियो कार्यक्रम, श्री सत्य साई श्रव्य दृश्य तथा प्रसारण समिति, पोस्ट बक्स नम्बर 3887, काठमाडौँ, नेपाल। हाम्रो इमेल ठेगाना saisumangal SAISUMANGAL saisumangal@gmail.com। आदरणीय श्रोताहरू, आजको कार्यक्रमबाट बिदा माग्ने बेला भइसकेको छ। आगामी हप्ता यसै दिन यसै समयमा भगवान श्री सत्य साई बाबाका दिव्य उपदेशका प्रसङ्गहरू लिएर उपस्थित हुने नै छौँ। मानिसले ग्रहण गर्न हुने खालका भोजन मात्र ग्रहण गरी आध्यात्मिक उन्नति गर्ने चेष्टा हामी सबैले गरौँ। भगवानको आशीर्वाद हामीलाई मिलोस्। जय साई। असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योन्मा अमृतंगमय। ॐ शान्ति शान्ति शान्तिः। साई सुमंगल। श्री साईराम। श्री सत्य साई सेवा संगठन नेपालद्वारा प्रस्तुत साई सुमंगलमा यहाँहरूलाई स्वागत। मानिसहरूमा अन्तर्निहित आधारभूत 5 मानवीय मूल्यहरू सत्य, धर्म, शान्ति, प्रेम र अहिंसालाई जगाउन र व्यवहारमा प्रकट गर्न भगवान श्री सत्य साई बाबाले विशेष प्रोत्साहन दिनुभएको छ। यस्तै आध्यात्मिक विषयहरू लिएर हामी हरेक हप्ता यहाँहरू समक्ष प्रस्तुत हुने गर्छौं। विश्वको सबैभन्दा उत्कृष्ट सृष्टि नै मानव जीवन हो। हामी किन यस धरतीमा जन्मियौं? हाम्रो कर्तव्य के हो? मानव जीवनको मूल्य के हो? यी हाम्रो जीवनका केही आधारभूत प्रश्नहरू हुन्। भगवान बाबा भन्नुहुन्छ, धरतीको सम्पूर्ण जीवन मध्ये सबैभन्दा उत्कृष्ट जीवन हो मानव जीवन। मानव जीवन धारण गरेकाहरू अति नै भाग्यशाली हुन्। मानव जीवन कति महत्त्वपूर्ण छ भन्ने कुरालाई बुझ्नु अत्यन्तै आवश्यक छ, अन्यथा यस जीवनको कुनै मूल्य रहँदैन। हीरालाई जति काट्यो त्यति नै चम्कन्छ। त्यसरी नै तिमी भित्रको उज्यालो दैवत्वलाई बुझ्न पनि तिमीले धेरै अवरोधहरू पार गर्नुपर्ने हुन्छ। आध्यात्मिक यात्रामा भक्ति, कर्तव्य र नियमको महत्त्व ठूलो छ। ईश्वरको नाम सधैँ जप। आफ्नो जीवन यात्रालाई कर्तव्य ठानी नियमपूर्वक पालन गर। पाप कर्मप्रति भय राख। तिम्रो सदैव कल्याण हुनेछ। शिरडी साई परती बाबा। शिरडी साई परती बाबा। शिरडी
साई परती बाबा दीन जनों के साई भक्त जनों के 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 बाबा कलियुग अवतारा मेरे जीवन आधारा कलियुग अवतारा मेरे जीवन आधारा अवतारा मेरे जीवन आधारा सद्गुरु साई राम श्री गुरु साई राम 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 शिरडी साई परती बाबा दीन जनों के साई भक्त जनों के बाबा दीन जनों के साई भक्त जनों के बाबा कलियुग अवतारा मेरे जीवन आधारा कलियुग अवतारा मेरे जीवन आधारा सद्गुरु साई राम श्री गुरु साई राम सद्गुरु साई राम श्री गुरु साई राम सद्गुरु साई राम श्री गुरु साई राम सद्गुरु साई राम श्री गुरु साई शिरडी साई परती बाबा आदरणीय श्रोताहरू, श्री सत्य साई सेवा संगठन नेपालद्वारा सञ्चालित यस कार्यक्रममा हामी यहाँहरू समक्ष सर्वधर्म समभावमा आधारित भगवान बाबाका उपदेशहरू साथसाथै भजनहरूलाई निरन्तर रूपमा प्रस्तुत गर्नेछौँ। यस कार्यक्रमको प्रमुख उद्देश्य नै सत्य, धर्म, शान्ति, प्रेम र अहिंसा रूपी मानवीय मूल्यहरूमा आधारित सन्देशहरू प्रवाहित गर्नु हो। भगवान बाबा भन्नुहुन्छ, मेरा लागि यस संसारमा
खराब भन्ने कोही छैन। आजको खराब भोलि असल बन्न सक्छ र अवश्य बन्छ पनि। यही शाश्वत सत्य हो। सबै भगवानका हुन् र भगवान सबैका हुन्। मेरो प्रेम असीमित छ, जुन तिमीहरूकै लागि हो। मनमा घृणा भाव भरिएकाहरूलाई पनि म प्रेम नै गर्छु। तिम्रो दोषहरूको म गणना गर्दिन। मेरा लागि तिमीहरू सबै समान हौ, सबै एक हौ। प्रेमले एकता बढाउँछ, एकताबाट पवित्रता आउँछ र पवित्रताबाट दैवत्व प्राप्त हुन्छ। भगवान बाबा भन्नुहुन्छ, यो शरीर अस्थायी वासस्थान हो। एकातिर यो हरेक प्रकारको रोग व्याधि र कष्टहरूको अधीनमा हुन्छ भने अर्कातिर यही शरीर यस भवसागर पार गराउने एउटै मात्र डुङ्गा पनि हो। त्यसैले यो डुङ्गालाई सकुशल र सुव्यवस्थित राख्नुपर्छ। तर यसलाई सुचारू अवस्थामा राख्न आवश्यकता भन्दा बढी ध्यान दिएर हामी आफै अल्मलिनु पनि हुँदैन। हाम्रो शरीर अरूको सेवा गर्नको लागि हो, अरूबाट सेवा खोज्नको लागि होइन। भगवान बाबाका यस भनाइपछि फेरि पालो आएको छ भजनको। दशरथ नन्दन दयाबि रामा श्री रामचंद्र जय रामचंद्र रघुवीर रणधीर रघुकुल राम श्री रामचंद्र जय रामचंद्र रामचंद्र जय रामचंद्र रामचंद्र जय रामचंद्र रघुवीर रणधीर रघुकुल राम रघुवीर रणधीर रघुकुल राम हे रघुवीर रणधीर रघुकुल राम रघुवीर रणधीर रघुकुल राम श्री रामचंद्र जय रामचंद्र रामचंद्र जय रामचंद्र दशरथ नंदन दयाभिराम दशरथ नंदन दयाभिराम दशरथ नंदन दयाभिराम दशरथ नंदन दयाभिराम दानव भजन कोदंड राम दानव भंजन कोदंड राम दानव भजन कोदंड राम दानव भंजन कोदंड राम कल्याण राम कमनीय नाम कल्याण राम कमनीय नाम कल्याण राम कमनीय नाम कल्याण राम कमनीय नाम रघुवीर रणधीर रघुकुल राम रघुवीर रणधीर रघुकुल राम हे रघुवीर रणधीर रघुकुल राम रघुवीर रणधीर रघुकुल राम श्री रामचंद्र जय रामचंद्र रामचंद्र जय रामचंद्र दशरथ नंदन दयाभिराम दशरथ नंदन दयाभिराम दानव भंजन कोदंड राम दानव भंजन कोदंड राम कल्याण राम कमनीय नाम कल्याण
रणधीर रघुकुल रामा हे रघुवीर रणधीर रघुकुल रामा श्री रामचंद्र जय रामचंद्र। आदरणीय श्रोताहरू, हामी अहिले श्री सत्य साई सेवा संगठन नेपालद्वारा प्रस्तुत साई सुमङ्गल कार्यक्रममा छौं। मानिसको आध्यात्मिक उन्नतिका लागि भगवान श्री सत्य साई बाबाद्वारा प्रदत्त मानवीय मूल्यहरू, सत्य, धर्म, शान्ति, प्रेम र अहिंसाका विविध विषयहरू लिएर हामी यसरी नै हरेक हप्ता यही समय यहाँहरू समक्ष प्रस्तुत हुने गर्छौं। अब पालो छ भगवान श्री सत्य साई बाबाको जीवनीमा आधारित श्री साई अवतार गाथाको। भारतका सुप्रसिद्ध विद्वान एवं भगवान बाबाका एक अनन्य भक्त श्री एन कस्तुरीले लेख्नु भएको सत्यम शिवम सुन्दरम ग्रन्थमा आधारित यस श्रृङ्खलामा भगवान श्री सत्य साई बाबाका जीवन कथा प्रस्तुत गरिनेछ। प्रस्तुत छ श्री साई अवतार गाथाको आजको अंश। बिखयुक्त पुरै खाना भगवान बाबाले नै सक्नुभयो। त्यसपछि बाबा भक्तहरूसित सुब्बममा कहाँ जानुभयो। विषाक्त खाना धेरै समय पेटमा राख्न बाबालाई उचित लागेन होला। निमन्त्रित ठाउँमा खाएको खाना पुरै त्यही ओकलेर फालिदिनुभयो। बिख मिसिएको खानाबाट बाबामा कुनै दुष्प्रभाव परेको देखिएन, तर बमन भएको पदार्थ खाएका कागहरू छटपटाउँदै तत्काल त्यही मरे। बिख खुवाउन सफल निर्लज्ज दुष्टहरू जिब्रो टोक्दै मरेका कागहरू हेरेर फर्किए। ती षड्यन्त्रकारीले मात्रै होइन, दिव्य शरीरको महिमा त बुजुर्गहरू समेतले ठिकसँग बुझ्न सकिरहेका थिएनन्। त्यसैले त उक्त बिख खुवाइँदा र सर्पले डस्दा भक्तहरू यो अनिष्ट त डर्दैन भन्थे। भक्तहरू थर्कमान भइरहे। आखिर यी घटना पनि त दिव्य शरीरकै लीला थिए। ऊ कुन बेला के लीला गर्छ त्यो कसले जान्ने। कर्णम सुब्बममा भने बाबाका यस्ता क्रियाकलापलाई मनोमानी भएको ठानेर पेरिन्थिन्। एकछिन पेरिन्थिन् अनि त्यो बिर्सिएर फेरि काममै लागिहाल्थिन्। उनलाई भगवानको शुश्रूषा र भक्तहरूको सत्कारमै आनन्द आउँथ्यो। ममतामय यी नारीका आफ्ना कुनै सन्तान थिएनन्। एउटा बालकलाई धर्मपुत्र बनाएर पालेकी उनी बाबालाई पनि पुत्र सरह नै ठान्थिन्। जातिपातीमा कट्टर चलनभित्रकी कुलीन ब्राह्मणी उनी तल्लो जातलाई टाढे राख्न खोज्थिन्। सुब्बममा बाबालाई सकेसम्म तल्लो जातका केटाहरूसँग खेल्न जान दिन्नथिन्। माता ईश्वरम्मा र सुब्बममा बीच गहिरो हितचित्त थियो। यही सम्बन्ध दुई परिवार बीच पनि थियो। ईश्वरले अवतार लिएको त्यस परिवारमा आफू निकट हुन पाएकोमा सुब्बममा खुसी थिइन्। यसलाई सुब्बममा सौभाग्यले मिलेको सम्झिन्थिन्। यसैले पनि उनी आफ्ना निजी मामिलालाई कुनै महत्त्व दिँदैनथिन्। उनी केवल अवतार रूपी साईसँग सम्बन्धित कामलाई नै दिलो ज्यानले पूरा गर्न खोज्थिन्। जीवनलाई साई अभियानमै समर्पण गरेकी उनले भगवानको असीम कृपा पनि पाइरहिन्। यतिसम्म कि आफ्नो अन्त्यकाल भगवानकै सामिप्यमा होस् भन्ने सुब्बम्माको चाहना थियो। उमेरकै कारणले पनि होला सुब्बम्मा थलिने किसिमले रोगाउन पुगिन्। उपचारका लागि उनलाई बुक्कापट्टनम लगिएको थियो। यसैबीच सुब्बम्माले प्रशान्ति निलयम बन्न सुरु हुने खबर सुनिन्। आफ्नो त्यस्तो अशक्त अवस्थामै पनि उनले निर्माण स्थल हेर्ने इच्छा देखाइन्। सुब्बम्मालाई गाडामा राखेर पुट्टपर्ती ल्याइयो। उनको असीम प्रेम भगवान बाबा र उहाँसँग गाँसिएका सबै वस्तुहरूमा थियो। उनको यो प्रेम जीवनको अन्त्यसम्म पनि एक नासले कायम रहिरह्यो। सुब्बम्मा जीवनकालको करिब करिब अन्तिम अवस्थातिर पुगिसकेकी थिइन्। यस्तै बेला भगवान बाबा बेङ्गलोरबाट
तिरुपति आउने खबर आयो। यता सुब्बम्मा केवल भगवान साईकै नाम जप्दै दर्शनको कामना गरिरहेकी थिइन्। अन्त्य अवस्थामा पनि उनको मुखमा साईकै नाम बाहेक अरू थिएन। सुब्बम्माका नस नाडीहरू बन्द भएर पनि शरीरमा तातो भने छँदै थियो। 2 दिनसम्म पनि अवस्थामा कति पनि परिवर्तन देखिएन। यो खबर पाएको केही दिनपछि बाबा पुट्टपर्ती आउनुभयो। भगवान बाबा सिधै सुब्बम्माकै घर जानुभयो। आशा मारेको परिवारले सुब्बम्मालाई बाहिर आँगनमै ल्याएर सुताएको थियो। सुब्बम्मा, सुब्बम्मा, मधुर वाणीमा भगवान बाबाले पुकार्नुभयो। सुब्बम्माका निस्तेज आँखाका परिलाहरू एकाएक खुले। उनका शिथिल हातहरू च्यादरबाट निस्केर चरण खोज्न थाले। उनका दुवै हातलाई समातेर बाबाले स्नेहपूर्वक स्पर्श दिनुभयो। सुब्बम्माको शरीरको सारातिर चेतनाको सञ्चार भएझै देखियो। भगवानका औँलाहरू उनको ओठ नजिक पुगेपछि त मुख पनि खुल्यो। खुलेका ओठमा भगवानका औँलाबाट पवित्र जल सरर बग्यो, जसलाई सुब्बम्माले खुटुक्क निलिन् र कृतज्ञताका आँखाले भगवानपट्टि हेर्दै प्राण त्यागिन्। मृत्यु पनि यति पवित्र र सुखद हुन सक्छ? भक्तहरूले आँखै अगाडि देखे र अनुभूति पनि गरे। भगवान श्रीकृष्णका देवकी र यशोदा 2 माता थिए। त्यस्तै साई ईश्वरका ईश्वरम्मा र सुब्बम्मा 2 माता हुन्। श्री साई अवतार गाथाको अर्को भाग यसरी नै अर्को हप्ता प्रसारण गरिनेछ। आदरणीय श्रोताहरू, यस कार्यक्रममा हामी प्रत्येक हप्ता श्री सत्य साई अभियानसँग सम्बन्धित यहाँहरूकै विविध जिज्ञासालाई समाधान गर्ने प्रयास गर्ने गर्छौं। आजको जिज्ञासामा यस अघि पनि प्रसारण गरिसकिएको एउटा जिज्ञासालाई पुनः उल्लेख गरिँदैछ। सत्य साई केन्द्र वा भजन समूहहरूमा सेतो खरानी अर्थात् विभूतिलाई अत्यन्त आदर र महत्त्वका साथ ग्रहण गरेको देखिन्छ। यसो गर्नुको कारण के होला? साई कार्यक्रममा भाग लिने भक्तहरूले निधारमा सेतो खरानी जस्तो वस्तु लगाउँछन्। त्यसलाई विभूति प्रसाद भनिन्छ। विशेष गरी श्री सत्य साई केन्द्र वा भजन समूहहरूमा वा अरू ठाउँमा हुने साई कार्यक्रम सकिएपछि विभूति वितरण गरिन्छ। भगवान बाबाका अनुसार मानिसका नाम र रूप दुवै अस्थायी छन्। त्यसैले प्रत्येक व्यक्तिले म रूपी अहंकार र मेरो रूपी ममकारलाई नष्ट गर्नुपर्छ। आगोमा बालिएपछि सबै थोक जलेर खरानी वा भस्मको अवस्थामा आउँछ। त्यसै गरी अहंकार र ममकारलाई जलाएर व्यक्तिले दैवत्वको अनुभूति गर्न सकोस् भन्ने अर्थ यो विभूति ग्रहणमा रहेको छ। विभूतिको देखिने प्रचलन निधारमा टीका र प्रसादको रूपमा खाने हो। यसबाहेक बाबाका भक्तहरू बिसन्चो हुँदा यसलाई औषधि मानेर पनि प्रयोग गर्छन्। आदरणीय श्रोताहरू, यदि यहाँहरू पनि श्री सत्य साई सेवा संगठन नेपालका कार्यक्रमहरूमा सहभागी हुन चाहनुहुन्छ भने आफूलाई पाएक पर्ने भजन समूह वा केन्द्रमा सम्पर्क राख्न सक्नुहुन्छ। यहाँहरू थप जानकारीको लागि हामीसँग पनि सम्पर्क राख्न सक्नुहुन्छ। हामीसित पत्राचार गर्ने ठेगाना हो पोस्ट बक्स नम्बर 3887 काठमाडौँ नेपाल वा इमेल ठेगाना हो saisumangal SAISUMALGAL saisumangal@gmail.com। हवस् त आदरणीय श्रोताहरू, आज यति नै। अर्को हप्ता यसरी नै साई सुमङ्गलका साथ यही समय यहाँहरू समक्ष उपस्थित हुने बाचा गर्दै अब बिदा चाहन्छौँ। जय साईराम। असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योन्मा अमृतंगमय।
शान्तिः। शिव महेश्वरा शिव महेश्वरा शिव महेश्वरा साई शिव महादेवा साई शिव महेश्वरा शिव शंकरा शिव महादेवा साई साई राम